सम्पूर्ण नमस्कार। नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। म सङ्गीत राज केसी। आज हामी कक्षा 10 को एसई परीक्षालाई मध्यनजर गर्दै तथ्याङ्कशास्त्र भन्ने च्याप्टरको मध्यिका आज हामी पढ्न गइरहेछौँ। मध्यिका। अब मध्यिकाको कुरा गर्दाखेरि तपाईहरूले मध्यिका भनेको के हो भनेर सानो कक्षामा नि पढ्नु भइरह होला। अब अचेल त सानो कक्षा अब 8, 9, 7, 8 देखि नै मध्यिका यो सबै कुराहरू हुने गर्दछ। अब आज पनि हामी यो मध्यिका भनेको के हो भनेर पढ्छौँ। अब यो मध्यिकामा छ नि भाइ बहिनीहरू, एउटा शब्द छ, मध्यिकाभित्र नै केही लुकेको छ। मध्यिकाको बारेमा मध्यिकाभित्र यो मध्य भन्ने शब्द लुकेको छ नि भाइ बहिनीहरू। मध्यिकाभित्र एउटा मध्य भन्ने शब्द लुकेको छ हो। अब यो मध्यबाट नि मध्यिका भनेको के हो थाहा पाउन सकिन्छ। जस्तै म एउटा उदाहरण दिन्छु। मध्यिका भनेको मध्य भाग हो भाइ बहिनीहरू। मध्यिका भनेको मध्य भाग हो। जस्तै म एउटा उदाहरण दिन्छु। एउटा 1, 2, 3, 4, 5, 6, 7 1 देखि 7 सम्म यो बढ्दो क्रममा एउटा दिएको एउटा व्यक्तिगत श्रेणीमा। अब यो व्यक्तिगत श्रेणी, खण्डित श्रेणी अनि अविच्छिन्न श्रेणी भनेर 3टा श्रेणी छन्। अब हामीले यो मध्यिका अनि चतुर्थांश यो सबै हामीले 3टा श्रेणीमा निकाल्न सकिन्छ। अब सर्वप्रथम त एकचोटि श्रेणीमै जाउँ। व्यक्तिगत श्रेणी भनेको यस्तो हुन्छ। अब व्यक्तिगत श्रेणीमा हामीले एउटा उदाहरण दिउँ। 1 देखि मैले अघि नै भनिसकेँ उदाहरण दिन्छु भनेर। 1, 2, 3, 4, 5, 6, 7। अब यसो हेर्दाखेरि 7मा 7वटा यहाँ नम्बरहरू छन्। त्यो 7वटामा बिचको भाग कुन चाहिँ होला? 1, 2, 3, 4, 5, 6, 7 हो। यो 4 भन्ने चाहिँ बिचको भाग हो। यसो हेर्दा नि याद हुन्छ होला। 1, 2, 3 अगाडि पनि 3टा छ, पछाडि पनि 3टा छ भने पछाडि यो 4 भनेको बिचको भाग हो भनिसके पछाडि खासमा भाइ बहिनीहरू मध्यिका नै यही हो। मध्यिका यो 4 हो। ठ्याक्क 2टा भागमा, अब अगाडिपट्टि पछाडिपट्टि ठ्याक्क 2टा भागमा मध्यिका भनेको ठ्याक्क बिचको भाग, मध्यम भाग पर्दछ। अब हामी भाइ बहिनीहरू 3टा श्रेणीको कुरा गर्छौँ। अब मध्यिका चाहिँ कुन चाहिँ श्रेणीकोमा निकाल्न सकिन्छ, अब कस्तो श्रेणी हुन्छ, अब त्यो श्रेणीको बारेमा नि एकचोटि सरर पढौँ। अब हामीले सानो कक्षातिर नि पढ्दै आइरह होला। हामीले व्यक्तिगत श्रेणी र खण्डित श्रेणीमा मध्यिका निकाल्दै आइरह होला। अब मध्यिकाको व्यक्तिगत र अब बाँकी 3टा रहेको 3टा श्रेणीको सूत्र के हो त मध्यिकाको भन्दाखेरि? मध्यिकाको व्यक्तिगत श्रेणी अनि हामीसँग छ खण्डित श्रेणी र अर्को हामीसँग छ अविच्छिन्न श्रेणी। अविच्छिन्न श्रेणी। अब हामी यो 3टा श्रेणीलाई इङ्ग्लिसमा इन्डिभिजुअल सेरिज, डिस्क्रिट सेरिज र कन्टिन्युअस सेरिज भन्छौँ। अब यो 3टा श्रेणीमा यो मध्यिका निकाल्ने सूत्र के होला त भन्दाखेरि मध्यिकालाई हामी इङ्ग्लिसमा मिडियन पनि भन्छौँ। MEDIAN मिडियन भन्छौँ हामी इङ्ग्लिसमा मध्यिकालाई। अब हामी व्यक्तिगत श्रेणीमा मध्यिका निकाल्ने सूत्र हेरौँ है त भाइ बहिनीहरू। मध्यिका सानो उसमा MEDIAN
एमडी लेखेको पाइन्छ। MEDIAN मिडियन भनेको चाहिँ व्यक्तिगत श्रेणीमा n+1/2 पद हुन्छ। त्यसै गरी खण्डित श्रेणीमा n+1/2 पद हुन्छ भाइ बहिनीहरू। त्यसै गरी अविच्छिन्न श्रेणीमा नि मध्यिका अविच्छिन्न श्रेणीमा मध्यिका निकाल्दाखेरि सुरुमा हामीले मध्यिका कहाँ पर्छ भनेर हेर्नुपर्छ, कुन चाहिँ मध्यिका वर्ग अथवा मिडियन क्लास त्यो भनेर सुरुमा हामी कुन चाहिँमा पर्छ भनेर n/2 पद हेर्छौँ। त्यस पछाडि हामी अविच्छिन्न श्रेणीमा मिडियन भनेको L + n/2 - CF होल अपन F * I। अब यो यिनीहरू भनेको के हो भनेर चाहिँ हामी एकछिनमा पढ्ने नै छौँ भाइ बहिनीहरू। अब हामीले कक्षा 10 को एसई परीक्षामा आउँदाखेरि हामीलाई अविच्छिन्न श्रेणीको क्वेसनहरू आउने गर्दछ। आज हामी एसई परीक्षालाई मध्यनजर गर्दै अविच्छिन्न श्रेणीको कुराहरू पढ्छौँ। खासमा भाइ बहिनीहरू अविच्छिन्न श्रेणीमा के हुन्छ सुरुमा हेरौँ। अविच्छिन्न श्रेणी भनेको कस्तो खालको श्रेणी हो भनेर हेर्छौँ है त। अब हामी अविच्छिन्न श्रेणीको कुरा गर्दा म एउटा उदाहरण दिएर त्यसको बारेमा पढाउन चाहन्छु भाइ बहिनीहरूलाई। एउटा उदाहरण हेरौँ ल। उमेर वर्षमा एउटा टेबल दिएको हुन्छ, मध्यिका निकाल्नुहोस् भनेर। 'मानिसहरूको सङ्ख्या पैँतिस अनि 35 देखि 40, 40 देखि 45 अनि दिएको छ 45 देखि 50 यति दिएको छ। अब मानिसहरूको सङ्ख्या 3, 4, 7, 5, 6, 5, 2, 2 दिएको छ। एउटा उदाहरण दिएको छ भनेदेखि अब यो भनेको के हो, यो टेबलमा के दिएको छ, के दिन्छ हाम्रो अविच्छिन्न श्रेणीमा बुझ्न आवश्यकता छ। अविच्छिन्न श्रेणीमा भाइ बहिनीहरू टेबलमा एउटा समूह अब एउटा वर्ग दिएको हुन्छ, कहिले 5 देखि 10 सम्म कति छन् भनेको छ। अनि त्यसै गरी एउटा समूह दिएको हुन्छ। यहाँ हाम्रो 5 को फरकमा 10 देखि 15, 15 देखि 20, 20 देखि 25 भनेर एउटै समूह दिएको हुन्छ, एउटा वर्ग दिएको हुन्छ कतिदेखि कतिसम्म भनेर। अनि मानिसहरूको सङ्ख्या भनेको त्यो समूहमा कतिजना छन् भनेको हामी यसलाई फ्रिक्वेन्सी पनि भन्छौँ। अब बारम्बार अब मानिसहरूको सङ्ख्या फ्रिक्वेन्सी अब बारम्बारता कति छ भनेर चाहिँ भन्छौँ। यो उमेरसम्म पो कतिजना रहेछन् त्यो भनेको बारम्बारता भयो। अब यो भनेको श्रेणीको अन्तर भयो, कतिदेखि कतिसम्म छ भनेको छ। अब 10 देखि 15, 15 देखि 20 त्यस्तै दिएको छ। हामीलाई यहाँ श्रेणीमा उमेर दिएको छ वर्षमा 10 देखि 15 वर्षमा 3 जना रहेछन्, 15 देखि 20 वर्षमा 4 जना रहेछन्। अनि त्यसै गरी हुँदै हुँदै 10 देखि 5 को फरकमा 50 सम्म दिएको रहेछ। अब हामी यसको उत्तर लेख्दा के गर्नुपर्छ त्यो कुरा बुझौँ है त भाइ बहिनीहरू। त्यसका लागि ल यता हेरौँ। सुरुमा हामी गर्छौँ, अब हामीले यसका लागि मध्यिकाको एउटा तालिका बनाउनु पर्ने हुन्छ। मध्यिका निकाल्नका लागि सुरुमा तालिका बनाउनु पर्ने हुन्छ। त्यो तालिकामा हामी के लेख्छौँ हेर्छौँ है त। अब त्यो तालिकामा हामी सुरुमा जे दिएको छ त्यही लेख्छौँ वर्षमा। अनि हामी अर्को बारम्बारता भनेको फ्रिक्वेन्सी
कति मानिसहरूको हाम्रो यहाँ बारम्बारता भनेको के छ मानिसहरूको संख्या छ बारम्बारता भनेको मानिसहरूको संख्या छ त्यसैगरी हामीले के निकाल्न पर्छ भन्दा सञ्चित बारम्बारता अब यसलाई हामी एफ पनि भन्छौं सञ्चित बारम्बारता सीएफ निकाल्न आवश्यकता छ यो कसरी निकालिन्छ भनेर अब हामी पढ्छौं भाइ बहिनीहरु डर मान्न पर्दैन यो हामीले तथ्याङ्क शास्त्रमा खासै यो गाह्रो खालको क्वेशनहरु आउँदैन हामी कस्तो कस्तो तरिकाको क्वेशन आउँछ त्यो सबै कुराहरु हेर्छौं भाइ बहिनीहरु त्यसैले परीक्षामा कस्तो कस्तो क्वेशन आउँछ के आउला भनेर यो तथ्याङ्क शास्त्रमा चाहिँ डराउनु पर्दैन यदि तपाईहरुलाई केही प्रब्लम आयो कुनै पनि क्वेशनको केही सोलुसन आएन भनेदेखि हामीलाई त्यो भिडियो बनाउन आग्रह गर्नु होला तल डिस्क्रिप्सनमा हाम्रो फोन नम्बर दिएको छ त्यो फोन नम्बरमा कल गर्नु होला अनि हामी त्यही अनुसार भिडियो बनाउँछौं अब सुरुमा हामीले निकाल्न पर्ने हुन्छ हामीले दिएको कुरा लेख्न पर्ने हुन्छ 10 देखि 15 वर्षसम्म 15 देखि 20 20 देखि 25 हामीलाई दिएको सरल लेखौं है त 25 देखि 30 30 देखि 35 35 देखि 40 40 देखि 45 45 देखि 50 हामीलाई यति दिएको छ अब बारम्बारता हेरौं कति जना रहेछन् मानिसहरूको संख्या कति जना रहेछ 10 देखि 15 वर्षको उमेर समूहमा यो ल हेरौँ है त भाइ बहिनी अब 15 देखि 20 सम्म जे दिएको छ 3 4 7 5 6 5 2 2 दिएको रहेछ अब हाम्रो सञ्चित बारम्बारता निकाल्दा के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै ध्यान दिएर हेर्नुस् है त भाइ बहिनीहरु एकदम यो कुरामा धेरै जना विद्यार्थी झुकेको पाइन्छ अब त्यो भएको कारणले गर्दाखेरि यो कुरामा ध्यान दिउँ सुरुमा 3 भनेको 3 नै लेख्ने अब यो 3 छ नि अब यो 3 र 4 जोड्न पर्ने 3 प्लस यो 3 माथिको 3 जस्ताको तस्तै लेखिदिने दिएको कति छ 4 भनेको 7 भयो अब यो 7 तल जस्ताको तस्तै लेखिदिने प्लस दिएको कति छ 7 प्लस 7 भनेको कति हुन्छ 14 हुन्छ यो माथिको 7 जस्ताको तस्तै लेखिदिने प्लस यो 7 लाई जोड्दिने भनेको 14 हुन्छ ध्यान दिएर हेरौँ है त यो 14 लाई चाहिँ तल जस्ताको तस्तै लेखिदिने अनि प्लस यो 5 जोड्दिने 14 र 5 जोड्यो कति हुन्छ 19 हुन्छ यो माथिको 19 जस्ताको तस्तै लेखिदिने है त भाइ बहिनीहरु प्लस यो 6 जोड्दिने 19 6 ले कति हुन्छ 25 हुन्छ अनि यो माथिको 25 जस्ताको तस्तै लेखिदिने ध्यान दिएर सुनौ है त भाइ बहिनीहरु माथिको 25 जस्ताको तस्तै लेखिदिने अब 5 जोड्दिने दिएको कति छ 5 जोड्दिने कति हुन्छ 30 हुन्छ अनि 30 जस्ताको तस्तै लेखिदिने प्लस यो 2 जोड्दा 32 हुन्छ 32 जस्ताको तस्तै लेखिदिने प्लस यो 2 जोड्दा कति हुन्छ 34 हुन्छ है त सञ्चित बारम्बारता हामीले यसरी निकाल्न पर्ने हुन्छ यो कुरा एकदमै इम्पोर्टेन्ट छ अब हामीलाई थाहा छ मध्यिका निकाल्दा हामीले n भनेको कति हो निकाल्न पर्ने हुन्छ हामीले सायद मध्यक निकाल्दा मध्यिका निकाल्दा अनि यो चतुर्थांश निकाल्दाखेरि यो कुरा निकाल्दाखेरि हाम्रो जुनसुकै श्रेणीमा पनि चाहे त्यो व्यक्तिगत श्रेणीमा होस् चाहे त्यो खण्डितमा होस् चाहे अविच्छिन्नितमा होस् त्यो सबैमा हामीलाई n एकदमै आवश्यकता पर्दछ त्यो भएको कारणले गर्दाखेरि n भनेको के हो भन्दाखेरि सम अफ f n भनेको सम अफ f त्यो भनेको यो र यो जोड्दिने 3 4 यो सबै जोड्दाखेरि कति हुन्छ त भाइ बहिनीहरु 34 हुन्छ ल यति एउटा कुरा
के याद गर्नुपर्ने हुन्छ भने यो 34 हाम्रो छ नि, यो 34 सरी, यो 34 र यो 34 चाहिँ जहिले पनि बराबर हुनुपर्छ। यो दुईटा बराबर छैन भने कि तपाईँको बारम्बारता निकाल्दा केही भएको हुनसक्छ, कि सञ्चित बारम्बारता निकाल्दा केही भएको हुनसक्छ, अथवा कि तपाईँले कतै कतै प्रश्नमै बिगारेको हुन सक्नुहुन्छ। त्यो कुरा एकदमै ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू। ल अब हामीले यति कुरा निकालिसके पछाडि मध्यिका निकाल्दा सुरुमा हामीले मध्यिका पर्ने श्रेणी पत्ता लगाउनु पर्ने हुन्छ। मध्यिका पर्ने श्रेणी पत्ता लगाउनु पर्ने हुन्छ। त्यो कसरी निकाल्ने भन्दाखेरि मध्यिका पर्ने श्रेणीको सूत्र n/2 हो। n/2 भनेको कति छ हाम्रो? n 34/2 भनेको कति हुन्छ? 17 औं पद 17 औं पद। ल यति कुरा याद गरौँ भाइ बहिनीहरू। 17 औं पद भनेको अब हामीले के गर्ने भन्दाखेरि भाइ बहिनीहरू 17 औं पद भनेको 17 भनेको सञ्चित बारम्बारता तालिका अब हेर्न पर्ने हुन्छ। सञ्चित बारम्बारता तालिकाबाट यो 17 भन्ने चाहिँ कहाँ पर्छ भने सर्लक्कै हेरौँ त भाइ बहिनीहरू। 17 भनेको 3 देखि 7 सम्म पर्ने भन 14 देखि 19। ल 17 भनेको सञ्चित बारम्बारता तालिकाबाट ठ्याक्क यो कुरा हेर्ने। 14 देखि 19 को बीचमा के पर्छ? 17 पर्छ। 17 पर्छ भनेपछि सरर यसरी लाउने। पाँच छ यो। ल यति कुरा याद गर्ने। ल अब सञ्चित बारम्बारता तालिकाबाट हामीले के निकाल्ने भन्दाखेरि हामीलाई थाहा छ, अब हामीले त्यो अघि सूत्रमा L + n/2 - CF/F * I भन्ने त्यत्रो कुरा पढेका थियौँ। त्यो अब हामीले यहाँ निकाल्न पर्ने हुन्छ। सर्लक्क यसरी टिक लगाउँदा तपाईँहरूलाई सजिलो हुनसक्छ। सर यसरी माथिबाट टक्क दिने, यसो गर्दाखेरि तपाईँलाई सजिलो हुनसक्छ। अब हामीले L निकाल्दा L भनेको कति हुन्छ भन्दाखेरि योबाट यो हाम्रो 17 देखि 19 को बीचमा पर्छ। यो सिधा घेरको यो 25 भनेको हाम्रो के हुन्छ भाइ बहिनीहरू? L हुन्छ। यो रेन्जको 25 देखि 30 को बीचमा, यो यहाँ दिएको 14 देखि 19 भनेको 25 देखि 30 को उमेर समूहमा ट्याक्क पद रहेछ। त्यो कुरा हेरौँ। अनि 25 देखि उमेरसम्मको यो अगाडिवाला चाहिँ हामीले L लेख्न पर्छ। त्यो भनेको 25 हुन्छ। अब F भनेको यो बिचको फ्रिक्वेन्सी F भनेको 5 हुन्छ। ठ्याक्क यही लाइन दिँदाखेरि तपाईँलाई सजिलो हुन्छ। 5 हुन्छ। अब CF भनेको ठ्याक्क यो 19 भन्दा माथिको यो पहिलोवाला, यो चाहिँ हाम्रो CF हुन्छ। 14 देखि 19 को बीचमा पर्छ भन्दाखेरि 14 चाहिँ कति हुन्छ? CF हुन्छ। यो कुरा एकचोटि ध्यान दिएर सुन्दै गर्नु होला। CF भनेको यो 14 हुन्छ। अनि I भनेको के हो त? I भनेको चाहिँ यो कतिदेखि यो उमेर समूहमा कति फरक छ भनेर हेर्छौँ है त हामी। त्यसका लागि I भनेको 30 बाट 25 घटाइदिने। 30 बाट 25 भनेको I भनेको कति हुन्छ? 5 निक्ल्यो। अब हामीले यो सबै कुरा निकालिसके पछाडि हामीलाई थाहा छ n/2 भनेको 17 पनि हुन्छ। अब बल्ल हामीले मध्यिका निकाल्ने। मध्यिकाको सूत्र हामीलाई थाहा छ L + n/2 - CF होल अपन F * I। ल अब हामीले सरर दिने L कति छ थाहा छ हामीलाई? 25 छ L + n/2 भनेको 17 - CF भनेको कति छ? 14
होल अपन एफ भनेको कति निकालेका छौँ हामीले 5 × 5। अब यसलाई हामीले 5 र 5 क्यान्सिल 25 प्लस 17 बाट 14 घट्यो 3 भनेको कति हुन्छ 28 एन्सर। हाम्रो मध्यिका यति नै हुन्छ। देयरफोर मध्यिका बराबर 28 रहेछ। ल है त भाइ बहिनीहरू, हामीले आज मध्यिकाको एउटा बेसिक इक्जाम्पल हेऱ्यौँ। अविच्छिन्न श्रेणीको मध्यिकाको एकदम बेसिक तरिकाको इक्जाम्पल हेऱ्यौँ। हामीलाई त्यसमा एउटा क्वेसन दिएको छ, उमेरको एउटा वर्ग दिएको छ, कतिदेखि कतिसम्मको छ भनेर उमेरको रेन्ज दिएको छ। 10 देखि 15 वर्ष, 15 देखि 20, 20 देखि 25 मा 5 को फरकमा एउटा रेन्ज दिएको हुँदो रहेछ। यो बराबर नै हुन्छ 10 देखि 15, 15 देखि 20 मा 5 को फरकमा सर दिएको रहेछ। अनि त्यसरी मानिसहरूको संख्या त्यो उमेर वर्षमा कतिजना मानिसहरू रहेछन् भनेर ठ्याक्क एउटा 3, 4, 7 त्यस्तै उमेर प्रत्येक उमेर वर्षमा कतिजना मान्छे छन् भनेर सर दिएको छ। हामीले अब तालिका बनाइसकेपछि एउटा मध्यिकाको एउटा तालिका बनायौँ हामीले। त्यसमा हामीले उमेर वर्षमा लेख्यौँ अनि बारम्बारता भनेको त्यो उमेर वर्षमा कतिजना रहेछन् भनेर कतिजना मानिसहरूको संख्या रहेछन् भनेको छ। अनि 3, 4, 7 हुँदै हुँदै त्यो बारम्बारता अब उमेर लेख्यौँ, बारम्बारता लेख्यौँ अनि हामीले यो मध्यिका निकाल्दा सञ्चित बारम्बारता निकाल्न पर्ने हुन्छ भनेर हेऱ्यौँ। सञ्चित बारम्बारता कसरी निकाल्छौँ भनेर नि सबै कुरा हेऱ्यौँ। 3 अनि यो 3 लाई तल लेख्ने, 3 + 4 7 हुँदो रहेछ। यो 7 4 यहाँ जोडिदिने, 7 लाई तल लेख्ने, 7 + यो 7 जोडिदिने 14 हुने रहेछ। अनि त्यसै गरी यो 14 तल लेख्ने, 14 + यहाँ दिएको 5 19 अनि त्यो 19 तल लेख्ने हामीले। अनि यहाँ दिएको प्लस यहाँ दिएको 6 6 25 हुन्छ। अनि 25 + 5 30। अब यो 30 + 2 32, 32 + 2 34। त्यसै गरी हामीले यो 34 निकाल्यौँ। यो र यो बराबर हुन्छ भनेर नि हामीले भन्यौँ भाइ बहिनीहरू। अब त्यसपछि हामीले दोस्रो नम्बरमा पहिलो टेबल बनाइसके पछाडि हामीले मध्यिका पर्ने श्रेणी हेऱ्यौँ। मध्यिका पर्ने श्रेणीको सूत्र के हुन्छ भन्दाखेरि n/2 औँ पद भनेर हामीलाई थाहा छ अविच्छिन्न श्रेणीमा। त्यो भनेको n+1/2 भनेको 34/2 17 औँ पदमा रहेछ। 17 औँ पद भनेको हामीले त्यसबाट सञ्चित बारम्बारता तालिकामा हेऱ्यौँ। अनि सञ्चित बारम्बारता तालिकाबाट हामीले एल निकाल्यौँ। सर यसरी लाइन दिँदा तपाईँलाई यसो हेर्दा पनि सजिलो लाग्ला भनेर मैले यसरी देखाएँ। एल भनेको यहाँ यो रेन्ज 25 अनि एफ भनेको यो 5, सिएफ निकाल्ने पनि हेऱ्यौँ अनि आई कसरी निकालिन्छ पनि हेऱ्यौँ। त्यसरी हामीले मध्यिकाको सूत्र लगाएर मध्यिकाको सूत्र L + n/2 - CF/F × I भनेर भन्यौँ। अनि त्यसै गरी हामीले त्यसलाई सल्भ गरेर मध्यिका 28 रहेछ भनेर मध्यिकाको मान 28 निकाल्यौँ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, हामीले एउटा बेसिक मध्यिकाको इक्जाम्पल हेऱ्यौँ। अब चाहिँ हामी मध्यिकामा कस्तो खालको क्वेसनसम्म आउन सक्छ भनेर त्यो कुरा हेर्छौँ है त भाइ बहिनीहरू। त्यसका लागि एउटा प्रश्न हेर्छौँ हामी। अब भाइ बहिनीहरू, एउटा सप्लिमेन्टरी 2070 सालमा आएको मध्यिकाको क्वेसन छ। यस्तो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो पनि। अब सर्वप्रथम त म दिएको क्वेसन के छ भनेर पढ्न चाहन्छु। हामीलाई दिएको छ तल दिएको तथ्याङ्कको मध्यिका 190/3 छ। अज्ञात बारम्बारता A को मान पत्ता लगाउनुहोस्। सप्लिमेन्टरी 2070 सालमा दिएको क्वेसन छ। अब हामीलाई टेबलमा दिएको छ वर्गान्तर क्लास इन्टरभल भनेर 0 देखि 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80, 80 देखि 100 र 100 देखि 120 सम्मको एउटा वर्गान्तर दिएको छ। अनि त्यसपछि अर्को हामीलाई बारम्बारता दिएको छ। 0 देखि 20 को बारम्बारता 5 रहेछ। त्यसै गरी 20 देखि 40 सम्मको बारम्बारता 8 रहेछ। अनि हामीलाई दिएको 40 देखि 60 सम्मको बारम्बारता दिएको छैन। अब त्यसका लागि
हामीले a को मान निकाल्न पर्ने छ। अब सुरुमा हामीलाई मध्य दिएको अवस्थामा सुरुमा त हामीले एउटा टेबल नै बनाउनु पर्ने हुन्छ। ल टेबल बनाउनु पर्ने हुन्छ। ल हामीलाई थाहा छ टेबलमा हामीले के राख्न पर्ने छ, यो कुरा त सबैलाई थाहा नै होला। वर्गान्तर राख्न पर्छ, अनि बारम्बारता f राख्न पर्छ, अनि हामीलाई सञ्चित बारम्बारता पनि राख्न पर्छ। सञ्चित बारम्बारता पनि राख्न पर्छ हामीले। त्यो भएको हुनाले हामीले बारम्बारता वर्गान्तर 0 देखि 20 सम्म, 20 देखि 40 सम्म, 40 देखि 60 सम्म, 60 देखि 80, 80 देखि 100, अनि 100 देखि 120 सम्म छ। ल अनि त्यसैको बारम्बारता 5, 8, अनि हामीलाई यसको बारम्बारता a दिएको छ, थाहा छैन, हामीले a को मान निकाल्न पर्ने हुन्छ। अनि 12, 7, 8 हामीलाई बारम्बारता यदि दिएको छ। अब सञ्चित बारम्बारता कसरी निकाल्ने मैले अघि नै तपाईँलाई भनिसकेको छु। त्यही पनि एकचोटि सञ्चित बारम्बारतामा सुरुमा 5 दिएको छ, 5 जस्ताको तस्तै, अनि 5 + 8 भनेको 13 हुन्छ। त्यो पछाडि 13 + 1 यो हामीलाई किनकि यो 13 र a हामीले जोड्नु पर्ने हो, 13 को जस्ताको जस्तै 13 प्लस यो a हामीलाई जोड्नु पर्ने हो, यो दुईटा त जोडिँदैन। अनि हामीले 13 + a + 12 भनेको छ। 13 र सुरुमा 13 र 12 जोड्दा कति हुन्छ, 13 र 12 जोड्ने हामीले अङ्क जोड्ने, 13 र 12 भनेको 25 हुन्छ, 25 + a। अब 25 र 7 जोड्ने, 25 र 7 ले कति हुन्छ, 32 + a। अब 32 र 8 जोड्ने, 32 र 8 कति हुन्छ, 40 + a हुन्छ। भाइ बहिनीहरू हेर्दै जाउँ त। अब हामीलाई के कुरा थाहा छ भन्दा, के कुरा बुझ्नुपर्छ भन्दाखेरि बारम्बारता कसरी निकाल्ने भन्दाखेरि, यो बारम्बारता भनेको यो n को मान कसरी निकाल्ने भन्दाखेरि, यो बारम्बारताको सबै जोडे पछाडि हामीले n को मान निकाल्ने। n भनेको हामीलाई थाहा छ सम अफ f2 भनेको 5, 8, a 12, 7, 8। अब यो अङ्क जोडिदिने, सर हामीले अङ्क जोडिदिने, अङ्क जोड्दा कति हुन्छ, 40 हुन्छ, प्लस a जस्ताको तस्तै। ल बुझिरहनु भएको छ भाइ बहिनीहरूले। अब हामीलाई थाहा छ सुरुमा हामीले मध्यका श्रेणी, हामीलाई थाहा छ n/2 भनेको कति हुन्छ भाइ बहिनीहरू, n भनेको 40 + a/2 हुन्छ। हामीलाई अर्को के दिएको छ, मध्यका दिएको छ। मध्यका कति दिएको छ भन्दाखेरि भाइ बहिनीहरू 190/3 दिएको छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि मध्यकाबाट हामीले मध्यका श्रेणी निकाल्नु पर्ने हुन्छ। 190/3 भनेको 63.33। अब यो 63.33 कुन चाहिँमा पर्छ भन्दाखेरि भाइ बहिनीहरूले हेरौँ, 63.33 कुन चाहिँ वर्गान्तरमा पर्छ, 63.33 भनेको 60 देखि 80 सम्ममा पर्छ। त्यो भएको कारणले गर्दाखेरि वर्गान्तर कति भयो भाइ बहिनीहरू, वर्गान्तर कति भयो, वर्गान्तर चाहिँ हाम्रो 60 देखि 80 सम्मको भयो। मध्यका श्रेणी, मध्यका त्यति दिएको छ। मध्यका श्रेणी कुन चाहिँ वर्गान्तरमा भयो, मध्यका श्रेणी कस्तो कुन चाहिँ भन्दाखेरि 60 देखि 80 को वर्गान्तरमा भयो। अब हामीले मध्यका वर्गान्तर थाहा पाइसके, कुन चाहिँ मध्यका श्रेणी थाहा पाइसके पछाडि ल हामीले यसलाई यसरी लाउँछौँ हो। त्यो भएको कारणले हामीले अब l निकाल्न पर्ने हुन्छ। बाँकी रहेको निकाल्न पर्ने कुराहरू निकाल्न पर्ने हुन्छ। के 60l, l भनेको कति हुन्छ, 60 हुन्छ।
त्यसै गरी f भनेको 12 हुन्छ। CF कति हुन्छ भाइ बहिनीहरू? 13 + a चाहिँ हाम्रो CF हुन्छ। अनि I भनेको दुईटा बीचको फरक 80 देखि 60 घटाउँदा कति हुन्छ? 20 हुन्छ हो भाइ बहिनीहरू। अब हामीले चाहिँ मध्यिकाको मान निकाल्न पर्छ। अब हामीले मध्यिकाको मान निकाल्न पर्ने हुन्छ। हेर्दै जाउँ। मध्यिका तल लेखौँ। मध्यिकाबाट a को मान निकाल्न पर्ने हुन्छ। अब हामीले मध्यिका भनेको हामीलाई थाहा छ L + n/2 - CF होल अपन F * I ए हैन त भाइ बहिनीहरू। अब हामीलाई थाहा छ मध्यिका कति दिएको छ? 190/3 दिएको छ। 190/3 दिएको छ। त्यो भनेको L को मान कति छ? 60 + n/2 भनेको कति छ? 40 + a/2 - CF भनेको कति निक्लेको छ? 13 + a 13 + a होल अपन F भनेको कति छ हाम्रो? 12 छ * I भनेको 20 छ। ल त्यसै गरी अब हामीले यसलाई सल्भ गर्न पर्ने हुन्छ। 190/3 भनेको 60 + 40 + a माइनस अब यो 2 ले यता गुणन गर्ने 2 ले 13 + a लाई गुणन गर्ने /2 होल अपन 12 हुन्छ * 20 हुन्छ। यो कुरा बुझ्नु भएको छ होला नि। यो 2 ले यतापट्टि गुणन गर्ने 2 * 13 + a/2 हुन्छ यसो गर्दा। और 190/3 भनेको 60 + 40 + a माइनस 13 दुना कति हुन्छ? 13 दुना 26 माइनस 2a होल अपन 2 * 12 यो 2 तलतिर 2 * 12 भयो * 20 यो कुरा बुझिरहनु भएको छ होला। अब हामीले 190/3 बराबर 60 + 40 बाट 26 घट्यो कति हुन्छ? 14 a बाट -2a भनेको -a हुन्छ। त्यसैगरी हामीले यसरी 2 दशन 20 गरौँ 12 * 10 हामीलाई अझै सजिलो हुन्छ। और अब हामी 190/3 यो 60 प्लसमा छ यता आएर के हुन्छ? -60 हुन्छ। हामीलाई यो कुरा थाहा छ = 14 - a होल अपन 12 * 10 भयो भाइ बहिनीहरू। और 190 - 60 3 कति? सरी 190 - 6 3 18 60 3 180 हुन्छ। 180/3 बराबर 14 - a होल अपन 12 हुन्छ भाइ बहिनीहरू * 10 यो जस्ताको तस्तै। और 190 बाट 180 घट्यो कति हुन्छ? 10 हुन्छ। 10/3 = 14 - a होल अपन 12 * 10 हुन्छ। अब भाइ बहिनीहरू हामीले यो 10 गुणनको फर्ममा छ। यता आएपछि के को फर्ममा हुन्छ? भागको फर्ममा हुन्छ। 3 * 10 यता तलतिर आउँछ। 14 - a होल अपन 12 10 10 क्यान्सिल 10 * 1 = 10 हुन्छ। त्यो भएको कारणखेरि 1/3 = 14 - a होल अपन 12 भयो।
और 12 इक्वल्स टु 12 एकाने 12 भयो 12 एकाने 12 भयो 3 इन्टु 14 माइनस ए भयो। यो कुरा बुझिरहनु भएको छ होला। इक्वल्स टु यता आएर 12 इक्वल्स टु 14 3 14 3 जा 42 14 3 42 42 माइनस 3a भयो भाइ बहिनीहरू। और हामी यो 3a यतापट्टि आउँदा पोजिटिभ 3a हुन्छ इक्वल्स टु 42 बाट 12 देयरफोर अझै और a इक्वल्स टु 42 बाट 12 घट्यो 30/3 हुन्छ। त्यो भएको कारणले देयरफोर a बराबर कति हुने रहेछ 3.30 हुने रहेछ। ल हामीले a को मान चाहिँ निकाल्यौं भाइ बहिनीहरू। एक्चुअली सर हेरौँ हामीले के गरेका छौं भनेर। ल हामीले त्यसका लागि हामीलाई सप्लिमेन्टरी 2070 सालमा दिएको एउटा क्वेशन रहेछ। त्यो क्वेशन हामीले गर्यौं। हामीलाई वर्गान्तर दिएको छ अनि त्यसैको बारम्बारता दिएको छ। हामीलाई a को मान निकाल्नु भनेको छ। हामीलाई थाहा छ मध्यिका निकाल्दा हामीले सञ्चित बारम्बारता पनि निकाल्नु पर्ने हुन्छ CF। अब CF निकाल्दाखेरि हामीले कसरी निकाल्ने 5 5 + 8 भनेको 13 13 + a भनेको 13 + a भयो 13 + a + 12 भनेको 13 र 12 जोड्दिने 25 25 + a भयो 25 25 + a + 7 भनेको यो जोड्दै नै जाने हो 25 + a + 7 भनेको 32 + a भयो 32 + a बाट यो 8 पनि जोड्दिने 40 हुन्छ। अनि हामीले n को मान निकाल्यौं। n भनेको सम अफ f भयो। यो बारम्बारता सबैलाई जोड्दाखेरि हामीले n को मान निकाल्छौं। त्यो भनेको 40 + a यो र यो मान बराबर हुनुपर्छ भनेर मैले तपाईहरुलाई भनिसकेको छु। अब हामीलाई थाहा छ अब हामीलाई मध्यिका दिएको छ। त्यो कारणले गर्दा सुरुमा हामीले n/2 पनि निकाल्यौं। हामीलाई सजिलो हुन्छ। अब मध्यिका भनेको हामीलाई दिएको छ 63 190.3/3 त्यो भनेको कति हुन्छ 63.33 हुन्छ। 63 भनेको कुन चाहिँ वर्गान्तरमा पर्छ त्यो भनेको 60 देखि 80 मा पर्छ। 60 देखि 80 मा पर्छ भने पछाडी हामीले मध्यिका पर्ने श्रेणी भनेको 60 देखि 80 मा लेख्यौं। अब हामीलाई मध्यिका पर्ने श्रेणी थाहा भइसकेपछि हामीले सजिलैले l निकाल्यौं अनि f पनि निकाल्यौं अनि CF पनि निकाल्यौं। i भनेको यो वर्गान्तरमा कति फरक छ 80 बाट 60 घट्दा 20 भयो। त्यो भनेको हामीले यसरी निकाल्यौं। त्यसैगरी हामीले मध्यिकाको मान निकाल्यौं। मध्यिकाको मान कसरी निकाल्ने हामीलाई थाहा नै छ। यो अविच्छिन्न श्रेणीमा सूत्र भनेको l + n/2 - CF/f * i हुन्छ। त्यसका लागि हामीले यसैगरी खोल्दै गयौं अनि हामीले फाइनल्ली यसलाई सल्भ गरेर a को मान 10 निकाल्यौं। हामीलाई दिएको अज्ञात बारम्बारता a को मान कति रहेछ फाइनल्ली 10 निकाल्यौं। ल है त भाइ बहिनीहरु मध्यिकामा अहिलेसम्म एसई परीक्षामा आएको इम्पोर्टेन्ट क्वेशनहरु यिनै हुन्। यसै तरिकाको क्वेशनहरु आउँछ। यदि तपाईहरुलाई कुनै पनि क्वेशन गाह्रो लागेमा तल दिएको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हामीलाई दिएको फोन नम्बरमा फोन गरिदिनु भयो भने हामी फेरि त्यसको भिडियो बनाएर लिएर आउने छौं। आजलाई धन्यवाद।